केन्द्रीय समितिलाई अनुमोदन गर्दै माओवादी केन्द्रको 8औं महाधिवेशनको कर्मकाण्ड सम्पन्न। अध्यक्ष दाहालद्वारा 236 केन्द्रीय सदस्यको नाम घोषणा। पदाधिकारीको टुङ्गो आज लाग्ने। गुणस्तरहीन मल खरिद प्रकरणमा 1 अर्ब 53 लाख रुपियाँ भ्रष्टाचार। कृषि सामग्री कम्पनीका कर्मचारी र आपूर्तिकर्ता बीच मिलेमतो। अख्तियारद्वारा 10 जना विरुद्ध मुद्दा दायर। आहाराका साथै बच्चा कोरल्ने जस्ता गतिविधिका लागि अनुकूल वातावरण नहुँदा चराको संरक्षण निकै चुनौतीपूर्ण। जलवायु परिवर्तन तथा मानवीय कारणले प्रभावित। कोभिड-19 को संक्रामक भेरिएन्ट ओमिक्रोनले गम्भीर प्रकृतिको रोग निम्त्याउने खतरा रहेको नयाँ अनुसन्धान। घाँटीमा बढी र फोक्सोमा न्यून असर। र इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा चेल्सी र लिभरपुल बीच बराबरी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म केशु। समाचार अब विस्तारमा। विगतका गल्तीप्रति भयानक आत्मालोचना गर्दै भविष्यमा जनमुखी दल बनाउने नेकपा माओवादी केन्द्रको राजनीतिक दस्तावेज र प्रतिबद्धता महाधिवेशन नसकिँदै अलपत्र परेको छ। जनमुखी कार्यकर्ता र कार्यकर्तामुखी नेता छान्ने दस्तावेज पारित गरेको तेस्रो दिन महाधिवेशनले अध्यक्ष पुष्पकमल दाहाल मुखी केन्द्रीय समिति छानेको छ। एमाले महाधिवेशन सकिएको 1 महिनामा माओवादी अध्यक्ष दाहालले पनि निर्वाचन समितिको अधिकारमा हस्तक्षेप गर्दै केन्द्रीय समिति सदस्यको सूचीको नाम आफै पढेर सुनाउनु भयो। महाधिवेशन प्रतिनिधिले ताली पिटेपछि 1 साता लामो महाधिवेशन हिजो साँझ सकियो। 249 सदस्यीय केन्द्रीय समितिमा दाहालले 236 जनाको नाम मात्र पढेर सुनाउनु भयो। 63 सदस्य थप्न बाँकी छ। महाधिवेशनले नै छान्न नसकेका सदस्यहरू कसरी छान्न सक्छ भनेर विधानमा कुनै व्यवस्था छैन। अध्यक्ष दाहालले प्रदेशलाई संख्या बाँडेर केन्द्रीय सदस्यको नाम सिफारिस गर्नु भन्नुभएको थियो, तर तल्लो तहकै अधिवेशनमा निर्वाचनलाई निषेध गरिएकाले प्रदेश पनि अपूर्ण छन्। माओवादीको प्रदेश 2 र सुदूरपश्चिममा समिति नै बनेको छैन। कर्णाली, लुम्बिनी, गण्डकीमा अध्यक्ष चयन भए पनि अन्य पदाधिकारी चयनमा विवाद छ। प्रदेश 1 र बागमतीमा प्रदेश पदाधिकारी निर्वाचनबाट चयन भइसकेको छ। यस्ता अपुरा प्रदेश समितिको सिफारिसका आधारमा केन्द्रीय समिति चयन भएको छ। अध्यक्षले नै घोषणा गरेकाले केन्द्रीय समितिमा सबैजसो पुरानै अनुहार छन्। यसैबीच माओवादी केन्द्रको केन्द्रीय समितिले पूर्णता पाएपछि पदाधिकारी चयन गर्नेछ। 31 वर्षदेखि पार्टी नेतृत्व गर्दै आउनुभएका दाहाल पुनः अध्यक्षमा चयन हुने निश्चित छ। वरिष्ठ उपाध्यक्ष र उपाध्यक्ष चयनमा पनि खास समस्या छैन। महासचिवमा भने पूर्व लडाकु, पृष्ठभूमिका पूर्व अर्थमन्त्री वर्षमान पुन, अर्थमन्त्री जनार्दन शर्मा बीच मुख्य प्रतिस्पर्धा छ। महासचिवमा ऊर्जा मन्त्री पम्फा भूषाल, पूर्व मन्त्री शक्तिबहादुर बस्नेतको पनि दाबी छ। दाहालले पदाधिकारीको टुङ्गो सोमबार लाग्ने बताउनु भएको छ। महाधिवेशन हलमा दाहालले पदाधिकारीमा करिब सहमति जुटिसकेको र सोमबार बस्ने केन्द्रीय समिति बैठकले टुङ्गो लाग्ने बताउनु भयो। रासायनिक मल खरिदमा 1 अर्ब 53 लाख रुपियाँ भ्रष्टाचार गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कृषि सामग्री कम्पनी लिमिटेडका प्रबन्ध सञ्चालक सहित 10 जना विरुद्ध मुद्दा चलाएको छ। आपूर्ति कम्पनी जोशी बीज हाउस प्राली र मल परीक्षणमा संलग्न नेपाल इन्भाइरोमेन्टल साइन्टिफिक सर्भिस प्राली विरुद्ध समेत विशेष अदालतमा मुद्दा दर्ता भएको छ। कम गुणस्तरको डीएपी मल खरिद गरी गुणस्तरीय भनेर गलत प्रतिवेदन बनाई अनियमितता गरेको कसुरमा उनीहरू विरुद्ध मुद्दा चलाइएको हो। आपूर्तिकर्ता जोशी बीज हाउसले 2077-78 का लागि 25,000 टन मल आयातको कोटा पाएको अख्तियारका सहायक प्रवक्ता वेद प्रसाद भण्डारीले जानकारी दिनुभयो। ग्लोबल टेन्डर मार्फत स्वीकृति पाएको जोशी बीजले भियतनामबाट मल आयात गर्ने सम्झौता कृषि कम्पनीसँग गरेको थियो। 19,433 टन डीएपी आयात भएपछि कम गुणस्तर भएको भन्दै अख्तियारमा उजुरी परेको थियो। अनुसन्धान हुँदा कृषि सामग्री कम्पनीका कर्मचारी र आपूर्तिकर्ताको समेत मिलेमतोमा कम गुणस्तरको मललाई गुणस्तरयुक्त भनी प्रतिवेदन बनाइएको अख्तियारले जनाएको छ। कम्पनीले गलत परीक्षण प्रतिवेदन बनाई भन्सार नाका तथा कृषि सामग्री कम्पनी लिमिटेड प्रधान कार्यालयमा पेश गरेको अख्तियारले जनाएको छ। सोही प्रतिवेदनका आधारमा कृषि सामग्री कम्पनीले आपूर्तिकर्तालाई कुल रकमको 90% हुन आउने 1 अर्ब 53 लाख 22,400 रुपियाँ भुक्तानी दिएको थियो। सरकारी रकम हानि नोक्सानी गरेको पुष्टि भएको भन्दै अख्तियारले मुद्दा सहित सजाएको माग दाबी गरेको हो। अख्तियारले कृषि सामग्री कम्पनीका प्रबन्ध सञ्चालक नेत्रबहादुर भण्डारी, प्रबन्धक विष्णु प्रसाद पोखरेल, सहायक प्रबन्धक दुर्गा प्रसाद पाण्डे, उपप्रबन्धक पुष्कर दीप बुढालाई प्रतिवादी बनाएको छ। कृषि सामग्री कम्पनीलाई हानि नोक्सानी र आफू समेतलाई गैरकानूनी लाभ लिने मनसाय लिई कार्य गरेको पुष्टि हुन आएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रतिवेदनमा उल्लेख छ।
महालेखा परीक्षकको 58औं प्रतिवेदनले देखाउँछ शहरी विकास तथा भवन निर्माण विभागले उपत्यकाका 49 उपभोक्ता समिति मार्फत मन्दिर, उद्यान, नाला निर्माणमा 20 करोड 64 लाख 96 हजार खर्च गर्यो। सघन शहरी र भवन निर्माण आयोजना पर्साले गत आर्थिक वर्षमा 7 उपभोक्ता समिति मार्फत निर्माणको काम गराई 2 करोड 81 लाख रुपियाँ भुक्तानी दियो। चितवनमा पनि 15 उपभोक्ता समिति मार्फत निर्माण गराएर 4 करोड 2 लाख 22 हजार रुपियाँ भुक्तानी दिइयो। तर सार्वजनिक खरिद ऐन 2063 को दफा 9 मा सार्वजनिक निकायले कुनै खरिद कार्य गर्नुपर्दा सम्भव भएसम्म बोलपत्र आह्वान मार्फत गर्नुपर्छ। मितव्ययिता, गुणस्तर वा दिगोपन अभिवृद्धि हुने भए मात्र उपभोक्ता समितिबाट काम गराउने व्यवस्था छ। तर उल्लिखित निकायले नियमअनुसार काम गराएको नपाइएको प्रतिवेदनमा उल्लेख छ। प्रतिस्पर्धाका माध्यमबाट गुणस्तरीय निर्माण कार्य गराउनुपर्ने सुझाव प्रतिवेदनले दिएको छ। उपभोक्ता समिति मार्फत सञ्चालित योजनाको सार्वजनिक परीक्षण र सुनवाईको व्यवस्था अवलम्बन गरी सम्पन्न योजनाको सञ्चालन र मर्मत समेत समितिले गर्ने गरी हस्तान्तरण गर्न भनिएको छ। माथिका उदाहरण त केही प्रतिनिधि घटना मात्र हुन्। शहरी विकास मन्त्रालयको कुल बजेटमध्ये करिब 20% रकम उपभोक्ता समिति मार्फत हुने ठेक्कामा खर्च हुँदा काम गुणस्तरहीन भएको, भ्रष्टाचार बढेको र काममा समेत ढिलासुस्ती हुने गरेको पाइएको छ। यसलाई व्यवस्थित गर्न सहसचिव रामचन्द्र दङ्गालको संयोजकत्वमा गठित समितिले कार्यविधि बनाएर मन्त्रालयमा पेश गरेको छ। सो कार्यविधि अहिले छलफलको क्रममा छ। छलफलपछि मन्त्री परिषदमा पेश गरिनेछ। त्यहाँबाट पास भएपछि मात्र यो लागू हुनेछ। अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी परियोजना अनुमोदन गर्ने विषयमा सत्ता गठबन्धन र प्रमुख प्रतिपक्षी दलले अझै स्पष्ट धारणा बनाउन सकेका छैनन्। प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी सम्झौता संसदबाट अनुमोदन गराउन चाहे पनि सत्ता गठबन्धनका अन्य दल हुबहु अघि बढाउन नहुने अडानमा कायमै छन्। सत्तामा रहेका बेला सम्झौता अघि बढाउन जोडबल गरेको एमाले प्रतिपक्षमा पुगेपछि एमसीसीमा सुरक्षित राजनीति गर्ने दाउमा छ। बहुचर्चित परियोजना पारित गर्ने वा नगर्ने भन्ने विषयमा जिम्मेवार दृष्टिकोण बनाउने भन्दा पनि संसदका प्रमुख दलहरू राजनीतिक दाउपेचमा तल्लिन्छन्। विद्युत र सडक पूर्वाधारमा 500 मिलियन अमेरिकी डलर अनुदान प्राप्त हुने सो परियोजनाका लागि 2074 भदौ 29मा सम्झौता हुँदा संसदीय अनुमोदनको प्रावधान थिएन। तर पूर्ववर्ती केपी शर्मा ओली सरकारका पालामा संसदबाट अनुमोदन गर्ने प्रावधान थपिएको हो। एमसीसी सम्झौता संसदबाट अनुमोदन गर्न आवश्यक छ कि छैन भन्ने विषयमा अर्थ मन्त्रालयले कानून तथा संसदीय मामिला मन्त्रालयसँग राय मागेको थियो। कानून मन्त्रालयले 2075 पुस 26मा पत्र पठाएर एमसीसी सम्झौतालाई संसदको सामान्य बहुमतबाट अनुमोदन गर्नुपर्ने भनी सचिव स्तरीय निर्णयबाट जवाब पठाएको थियो। त्यसैलाई आधार बनाउँदै तत्कालीन अर्थमन्त्री युवराज खतिवड़ाले एमसीसी सम्झौता संसदीय अनुमोदन प्रक्रियाका लागि मन्त्री परिषदमा पेश गर्नुभएको थियो। मन्त्री परिषदले 2075 माघ 25मा अनुमोदनको निर्णय गरेर 5 महिनापछि सम्झौता संसद सचिवालयमा दर्ता गराएको थियो। तर दलहरूको अनिर्णयले अनुमोदन प्रक्रिया सर्दै जाँदा एमसीसी सम्झौता झन बल्झिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। प्रकृतिको जीव चक्रको महत्वपूर्ण हिस्सा चराको संरक्षण जलवायु परिवर्तन तथा मानवीय कारणले प्रभावित भएको छ। चराको वासस्थान, यसको आहारका साथै बच्चा कोरनले जस्ता गतिविधिका लागि अनुकूल वातावरण नहुँदा संरक्षण निकै चुनौतीपूर्ण बनेको छ। चराहरूको संख्या, उनीहरूको क्रियाकलापको अध्ययन गर्न अहिले मुलुकका 50 भन्दा बढी स्थानमा पानी चरा गणना सुरु भएको छ। पानीमा कुनै न कुनै किसिमले आश्रित चरालाई पानी चरा भनिन्छ। ती चराहरू चारा खोज्ने, बच्चा कोरल्ने जस्ता क्रियाकलापका लागि पानीमा नै आश्रित हुन्छन्। मध्य हिउँदमा सिमसार क्षेत्रमा पाइने चराको प्रजाति, संख्या घटबढ, विचरणको बानी, आहारको उपलब्धता बारे गणनाकै क्रममा अध्ययन हुनेछ। जलपक्षीको अध्ययन हाल विश्वभर एकैपटक भइरहेको छ। उडेर अन्य स्थल जान सक्ने र चञ्चल स्वभावका चराको गणना कसरी गरिन्छ त? चराविद टिका गिरी। स्थलगत खोलानालामा डुङ्गा चाहिँ हामीले साधन पनि प्रयोग गर्छौं। टोली बनाएर जहाँ जहाँ सिमसार छ, दूरबीन, किताब, टेलिस्कोप, क्यामेरा, नोटबुकहरू लिएर हामीले चाहिँ चरा गन्छौं। दोहोरियोस् भन्नको लागि चितवनलाई चाहिँ हामीले 3 भागमा, एउटा पूर्व चितवन, एउटा मध्य चितवन, एउटा चाहिँ पश्चिम नवलपरासी पारीपट्टिलाई चाहिँ त्यसरी 3 भागमा बाँडेर हामीले मोटामोटी 2-3 दिनको फरकमा गणना गर्छौं। एकै दिन गर्छौं र
अनि भोलिपल्ट हामीले चाहिँ ताल तलाइहरू गर्छौँ र त्यो गर्दाखेरि मोटामोटी ओभरल्याप गर्ने भनेको एकदमै न्यून सम्भावना रहन्छ। तालहरू सुक्ने, घाँसे मैदान घट्ने सहित गुण बनाउन आवश्यक अग्लो रुखहरूको अभावमा चराहरू संकटमा परेका छन्। दैनिक जीवनमा बेवास्तामा परेका स्थानीय चराहरूले मानवीय जीवनलाई स्वस्थ राख्न मद्दत गरेको पानी चरा गणना नेपालका संयोजक हेमसागर बरालको भनाइ छ। चराका उपादेयताहरू थुप्रै छन्। इकोसिस्टमका अभिन्न भागहरू जुन एउटा फिस्टाले जति किरा फट्याङ्ग्राहरू खाएर हाम्रो बाली नाली तहस गर्नबाट रोक्छ, त्यति कन्ट्रिब्युसन अरू कुनै पनि जीवले गरेको हुँदैन। हामीले त्यो नोटै गरेका छैन। अर्को कुरा के छ भने हामीले खाने जुन प्रोटिन छ कुखुराको ओरिजिन भनेको पनि लुइचे हो। त्योबाट हामीले प्रोटिन प्राप्त गरिरहेको छ। सबभन्दा चिपेस्ट प्रोटिन त्यो पनि चराले दिएको छ। उत्तरी ध्रुवमा हिमपात सुरु भएसँगै चराहरू बसाइ सर्ने गर्छन्। युद्धमा नेपालमा तिब्बत, रुस, मङ्गोलिया, कोरिया, युरोपका विभिन्न मुलुक सहित साइबेरियाबाट पनि चरा आउने गर्छन्। यस अघिका वर्षहरूमा 150 प्रजातिका चरा नेपालमा पाइएको थियो। नेपालमा रहेका मध्ये 13 प्रजाति दुर्लभ जलपक्षी छन्। ती चराको संख्या 3मा जलवायु परिवर्तनले पुर्याएको असर बारे पनि अध्ययन हुनेछ। जलवायु परिवर्तन सहित स्थानीय मानवीय क्रियाकलापले चराहरूमा परेको असरबारे जानकारी दिँदै पानी चरा गणना नेपालका संयोजक हेमसागर बराल, हामीले खतराको कुरा गर्दाखेरि चाहिँ जुन चराहरू चाहिँ सिमसारमा आश्रित छन् नेपालमा पाउने तिनीहरू चाहिँ सबभन्दा ठुलो खतरामा, सबैभन्दा ठुलो खतरामा, किनभने सिमसारमा भएका चराहरू चाहिँ सबभन्दा बढी संकटमा भएको देखि आनुपातिक रूपमा हुन्। त्यो भएर जलवायु परिवर्तन लगायत थुप्रै कारणले अब सिमसार नै इन्क्रोज गरेर बसिदिने, सिमसारमा पोल्युसन गरिदिने होइन, ढल मिसाउने, सिमसारको पानी यसरी लैजाने कि सिमसारै सुकाइदिने, सिमसारमा माछा मार्दाखेरि विषादीको प्रयोग गर्ने, करेन्ट लगाएर माछा मार्ने, थुप्रै कारणहरू छ नि त सिमसारमा चाहिँ परेको भारहरू होइन, थ्रेट्सहरू। चितवन राष्ट्रिय निकुञ्जमा चराका विषयमा लामो समयदेखि अध्ययन गरिरहेका बासु बिडारीले निकुञ्जभित्रका तालहरू सुक्दै जाँदा चराहरू आहाराको खोजीमा अन्यत्र जाने गरेको अनुभव सुनाए। चरा संरक्षणका निम्ति अध्ययन केन्द्रहरूले जस्तो सरकारले लगानी नगरेको प्रति पनि बिडारीले चिन्ता व्यक्त गरे। पार्कसँग समन्वय गर्दा चाहिँ पार्कले हामीलाई सजिलैसित समन्वय गर्न दिन्छ, तर सरकारले नै बजेटै छुट्याएर जस्तै घाँसे मैदान राम्रो नभएको कारणले खरमुर घटिरहेको छ। ठुला ठुला रुखहरू सामुदायिक वनहरूमा जनतालाई दिनको निम्ति त्यसमा उल्लुहरूको गुणहरू हुन्छ, त्यो नाचिरहेको छ। त्यो हेर्दाखेरि चाहिँ सरकारले चाहिँ खास प्रत्यक्ष रूपमा चाहिँ चरालाई नै संरक्षण गर्छ भनेर खास केही गरेको देखिँदैन। नेपालमा अहिले चरा पर्यटन फस्टाइरहेको छ। घुम्न नेपाल आउने मध्ये 8% पर्यटक चरा हेर्नकै लागि आउने गरेको पर्यटन बोर्डको तथ्याङ्कले देखाउँछ। चरा संरक्षणसँगै यसलाई पर्यटनसँग जोड्दा अर्थतन्त्र सहित प्रकृतिमा समेत सहयोग पुग्नेछ, जसका निम्ति राष्ट्रिय निकुञ्जले मात्रै नभएर मध्यवर्ती क्षेत्र सामुदायिक वनका सरकारवालाले चरा मैत्री वन निर्माणमा चासो दिनुपर्नेछ, जसका कारण जलवायु परिवर्तनले पंक्षीमा परेको असर न्यूनीकरणमा सहयोग पुग्नेमा दुई मत छैन। रेडियो कान्तिपुरका लागि दिवा भट्टराई। कान्तिपुर सविस्तार। निर्वाचन आयोगले पछिल्लो पटक चलाएको फोटोसहितको मतदाता नामावली संकलन अभियानमा 7,93,755 मतदाता थपिएका छन्। निर्वाचनलाई लक्ष्य गरेर मङ्सिर 17देखि जारी अभियानमा आइतबार संकलित तथ्याङ्कमा युवाको संख्या मात्रै करिब 6 लाख रहेको आयोगले जनाएको छ। यसअघि कुल मतदाता संख्या 1,60,00,000 हाराहारी थियो। आयोगले स्थानीय तहमै जनशक्ति परिचालन गरी फोटोसहितको मतदाता नामावली संकलन सुरु गरेको थियो। अहिले पनि 225 स्थानमा नामावली संकलन जारी छ। गृह मन्त्रालयले विद्यार्थीसँग अतिरिक्त शुल्क असुल्ने मेडिकल कलेज सञ्चालकलाई कारवाही गर्न प्रमुख जिल्ला अधिकारीहरूलाई निर्देशन दिएको छ। निजी मेडिकल कलेज सञ्चालनमा रहेका जिल्लाका प्रशासन कार्यालयहरूलाई हिजो परिपत्र गर्दै गृहले विद्यार्थी अभिभावकको गुनासो र उजुरी आए छानबिन गरी कारवाही प्रक्रिया अघि बढाउन भनेको हो। गृह मन्त्रालयका प्रवक्ता प्रदीप कुमार कोइरालाले परिपत्र गर्दै गुनासो र उजुरी बमोजिम कारवाही प्रक्रिया अघि बढाउन निर्देशन दिएको जनाउनुभयो। काठमाडौँको केएमसी, विराटनगरको नोबेल र पोखराको मणिपाल मेडिकल कलेजले चिकित्सा शिक्षा आयोगले तोके भन्दा बढी शुल्क लिएको विद्यार्थी अभिभावकको गुनासो छ। नेपाल इन्जिनियरिङ कलेजमा करोडौं रुपियाँ ठगी गरेको आरोप लागेका लम्बोदर कुमार नेउपाने लगायत
विरुद्धको मुद्दा फैसला हुने चरणमा पुगेको छ। मुद्दाको सम्पूर्ण अङ्ग पुगेकाले भक्तपुर जिल्ला अदालतले आज फैसला गर्ने सम्भावना छ। यस मुद्दामा गत साउन 31 देखि नियमित सुनवाई गरिरहेकी न्यायाधीश कमला पौडेलले गत मङ्सिर 12 मा 1 महिनाको समय दिएर बहस नोट पेश गर्न आदेश गर्नुभएको थियो। दुवै पक्षले बहस नोट पेश गरिसकेकाले अदालतले आजका लागि पेशी तोकेको छ। उच्च अदालत पाटनको उत्प्रेषण आदेशले चालू आर्थिक वर्षका लागि माग गरिएको 284 जना शाखा अधिकृतको पदपूर्ति प्रक्रिया अनिश्चित भएको छ। अदालतले 5 दिन अघिको अल्पकालीन आदेशलाई हिजो निरन्तरता दिएपछि पदपूर्ति प्रक्रिया अड्किएको हो। लोकसेवा आयोगले गत मङ्सिर 29 मा राजपत्राङ्कित तृतीय श्रेणी को खुला प्रतिस्पर्धामा गरिने पदपूर्तिका लागि सूचना निकालेको थियो। तर आयोगको 2076-77 को विज्ञापन अनुसार गत भदौमा सबै परीक्षा पूरा गरेर बसेका अधिकृतका उम्मेद्वारले चालू वर्षको परीक्षा रोक्न माग गर्दै दिएको अदालतमा निवेदन दिएका थिए। त्यसमा सुनवाई गर्दै न्यायाधीशहरू खुशीप्रसाद थारू र नवराज थपलियाको संयुक्त इजलासले उत्प्रेषणको आदेशलाई निरन्तरता दिएका हुन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। सिभिल बैंक र सिभिल बचत तथा ऋण सहकारी संस्थाका पूर्व अध्यक्ष इच्छा राज तामाङ विरुद्ध सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अदालतमा मुद्दा दर्ता गर्ने भएको छ। अनुसन्धानका क्रममा तामाङले सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुर गरेको भेटिएपछि कानून बमोजिम कारबाहीका लागि विशेष अदालतमा मुद्दा दर्ता गर्ने तयारी भएको सम्पत्ति शुद्धिकरण विभागका महानिर्देशक प्रेम प्रसाद भट्टराईले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, अनुसन्धान पूरा भइसकेको छ। गत साता नै विशेष अदालतमा मुद्दा दर्ता गर्ने तयारी गरेका थियौं। थोरै प्रक्रिया नसकिएकाले सकिएन। सम्भव भए यही साता, नभए पनि अर्को साता मुद्दा दर्ता हुन्छ। मुद्दा दर्ता भइ नसकेकाले बिगो मौजदात रकमबारे भने उहाँले खुलाउन चाहनु भएन। बढाऊ आफ्नो आम्दानी आजै एनसेल साथी बनी। आजै एनसेल साथी एप डाउनलोड गर्नुहोस् र एनसेलका विभिन्न सेवाहरू बेची आफ्नो काम सँगसँगै नयाँ व्यापार पनि सधैँ अन गर्नुहोस्। एनसेल, आज भोलि सधैँ सँगै। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले नेपाललाई युरोपेली युनियन ईयूको कालो सूचीबाट हटाउन सरकार संवेदनशील रहेको बताउनु भएको छ। नेपाल उद्योग परिसंघ CNI का प्रतिनिधि मण्डलसँगको भेटमा मन्त्री आलेले ईयूको कालो सूचीबाट बाहिर ल्याउन गर्नुपर्ने कानूनी र नियमनकारी सुधारका लागि संसदमा विधेयक पेश भइसकेको बताउनुभयो। साथै ती विधेयक छिट्टै पारित गराउने उहाँले दावी गर्नुभयो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। पछिल्लो समय विश्वभर द्रुत गतिमा फैलिरहेको कोभिड-19 को संक्रमण भेरिएन्ट ओमिक्रोनले गम्भीर प्रकृतिको रोग निम्त्याउने खतरा कम रहेको नयाँ अनुसन्धानले देखाएको छ। बेलायतमा 6 वटा अनुसन्धान समूहले गरेको अध्ययनमा ओमिक्रोनले संक्रमित व्यक्तिको घाँटीमा समस्या उत्पन्न गरे पनि फोक्सोमा गम्भीर असर नगर्ने देखिएको हो। तीमध्ये 4 वटा अध्ययन अनुसार यसअघिका डेल्टा वा अन्य भेरिएन्टले जस्तो ओमिक्रोनले मानिसको फोक्सोमा असर नगर्ने देखिएको बेलायती अखबारहरूले उल्लेख गरेका छन्। सो अध्ययन प्रतिवेदन अन्य वैज्ञानिकहरूले गहिरोसँग अध्ययन गर्न भने बाँकी रहेको जनाइएको छ। प्राध्यापक जेम्स स्टेवार्डका अनुसार युनिभर्सिटी अफ लिभरपुल मोलकुलर भाइरोलोजी रिसर्च ग्रुपले प्रकाशित गरेको प्रतिवेदनमा ओमिक्रोन मुसामा परीक्षण गर्दा असर निकै कम देखिएको पाइएको छ। मुसा ओमिक्रोनबाट संक्रमित गराउँदा तौल खासै नघटेको तथा निमोनिया भए पनि सामान्य मात्र असर देखिएको हो। लन्डन वार्डफोर्ड जनरल हस्पिटलका कन्सल्टेन्ट फिजिशियन डाक्टर मोहन थापाले कान्तिपुरसँग भन्नुभयो, यो एनिमल मोडल मुसामा प्रयोग गरी प्रकाशित प्रारम्भिक अध्ययन प्रतिवेदन हो। ओमिक्रोनले उपल्लो श्वास प्रणाली, नाक तथा घाँटीमा असर पुर्याउने छिटो भाइरसको संख्या बढ्ने र छिटो सर्ने देखिएको छ, तर फोक्सोमा गम्भीर असर गर्ने भने पाइएको छैन। अब खेल प्रसङ्ग। इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा चेल्सी र लिभरपुल बीच बराबरी भएको छ। अङ्क तालिकाको दोस्रो स्थानको चेल्सी र तेस्रो स्थानको लिभरपुल बीचको भएको 2-2 गोलको बराबरीपछि अङ्क बाँड्न बाध्य भएका हुन्। चेल्सीका लागि शीर्ष स्थानको म्यान सिटीसँग 11 अङ्कको दूरी घटाउने मौका थियो भने लिभरपुलसँग अङ्क दूरी बढाउने प्रयास पनि असफल भएको छ। उता लिभरपुलले चेल्सीलाई उछिन्दै दोस्रो उक्लिने मनसायमा रहे पनि 1 अङ्कको अन्तरमा तेस्रो स्थानमा नै खुम्चिनु परेको छ। पहिलो हालमा नै 2-2 को बराबरी भएको खेलमा दोस्रो हाफमा भएको प्रयास गोलमा परिणत हुन सकेनन्। चेल्सीका लागि मटियो कोभासिच र क्रिस्टियन
पुलिसिकले गोल गरेका हुन्। लिभरपुलका लागि सादिए माने र मोहम्मद सलाहले 1-1 गोल गरे। प्रिमियर लिगमा भएका अन्य खेलमा ब्रेन्टफोर्डले एस्टन भिलालाई 2-1 गोल अन्तरले तब पारेको छ। ब्राइटनले एभर्टनमाथि 3-2 को तथा लिड्सले बर्नलीमाथि 3-1 गोल अन्तरको जित निकालेको छ। साउथह्याम्पटन र न्युक्यासल बीचको खेल यसअघि नै स्थगित भएको छ। अब मौसम सम्बन्धी जानकारी। आज मुलुकभर आंशिक बदली रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। 2 डिग्री सेल्सियस न्यूनतम तापक्रम रहेको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 16 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:55 भयो भने सूर्यास्त भरे साँझ 5:22 हुनेछ। हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकियो। अहिले केही बेरमा प्रसारण हुने हाम्रो नियमित कार्यक्रम दि हेडलाइनर्समा आज हामी 2 जना अतिथिसँग कुराकानी गर्दैछौँ। एकजना हुनुहुन्छ चिकित्सा शिक्षा आयोगका पूर्व उपाध्यक्ष प्राध्यापक डाक्टर श्रीकृष्ण गिरी र अर्का हुनुहुन्छ विराटनगर स्थित नोबेल मेडिकल कलेजमा अध्ययनरत एकजना विद्यार्थी। सुन्ने प्रयास गर्नुहोला। अहिलेलाई साथी रमेश र म केही सुविधा हुन्छौँ। नमस्कार।